ल है खोल्नुहोस् है खोलिदिनुहोस् ओहो यहाँ त ए रसा कसी भयो यहाँ ओहो ओहो ल ल खोल्नुहोस् है खोल्नुहोस् बल लगाएर खोल्नुहोस् है खोल्नुहोस् के हो सर यता ध्यान खोल्नुहोस् ल खोइ खोल्नु खोइ सर तपाईँको के खुल्नै भइसक्यो ल खोल्नुहोस् नेगोसिएसनको पहिलो नियम के हो भने कम्प्लिट इन्फर्मेसन पहिला सुनिन्छ। जब हामी नेगोसिएसन गर्छौँ त्यहाँ बोलिँदैन सुनिन्छ। बोल्ने एउटा पक्ष हुन्छ, अर्को कम्प्लिट सुन्ने हुन्छ। कम्प्लिट सुनिसकेपछि अनि बल्ल बेस्ट के हुन सक्छ अनि बेस्ट प्रतिक्रिया दिने हो, एकदम पोजिटिभ कर्नरबाट भनिसकेको कुराको सबभन्दा पोजिटिभ के आउँछ उहाँले मोटी पार्नु गरा यत्रो ज्यान चाहिँ जसरी खोज्छु भने उहाँले मभन्दा 28 वर्ष देख्यो भने चाहिँ नुहारल देखे बल्ल वार्ता अलि लामो छ। यस्तो गरौँ न, तपाईँ र म मिलेर एउटा नयाँ काम गरौँ। ध्यान उठेको छ। दुईजना मिलेर काम गरौँ। जोइन्ट काम गरौँ। हामीले सँगै काम गर्ने भने तपाईँले मुठी खोलिदिनुपर्छ र हामी दुईजना मिल्नुपर्छ, नत्र भने हामी काम गर्न सक्दैनौँ। यदि तपाईँ म मिलेर काम गऱ्यो भने तपाईँले मुठी खोल्नुपर्छ, म साथ मिलाउनुपर्छ। तपाईँको मेरो सामूहिक तपाईँले चाहनुभयो भने मैले चाहेँ भने हामी मिल्न सक्यौँ नि त। त्यसो भएदेखि म मुठी नखोलिदिन मिलाउनु त मिठी नभने कसरी मिल्न सकिन्छ? यदि कि त तपाईँले के भन्नु पऱ्यो नि, म तपाईँसँग मिल्दिनँ भन्नु पऱ्यो होइन, मसँग मिलेर काम गर्न इम्पोर्टेन्ट छैन भन्नु पऱ्यो होइन। त तपाईँ एउटा पक्ष म एउटा पक्ष हो नि त, अर्को किन चाहियो? तपाईँ र म मिलेपछि त सकियो नि त।
तपाईँ र म मिलेको यस्तो कुरो सकियो हुन्छ यदि तपाईँ मसँग मिल्नु भएन भने त म तपाईँ नमिल्नु भएको भनेर जनतालाई म त तत्त्वहरू नभड्का हो न बाहिर चल्नु भयो क्या नमिलो भन्ने तपाईँ नमान्दाखेरि मैले के भन्छु भने म आफ्नो तर्फबाट मिल्न गएको थिएँ तपाईँ मिल्नु भएन ल कुलदिन त हतियार हो नि त्यो भन्दाखेरि तपाईँको पब्लिक इमेज नराम्रो हुन्छ किनभने को चाहिँ गैर बिहा हो भन्ने म तपाईँसँग मिल्न मेरो पनि त पैसा छैन मेरो उद्देश्य होइन मेरो उद्देश्य भएको भए त म पो तपाईँसँग किन मिल्न पर्नेछ मलाई पनि त्यस्तो हामी दुईजना मिलेर गरौँ म सिधै अट्नु भयो तपाईँ त्यो क्यामेरामा यार म त्यस्तो तपाईँ र म के तपाईँको आफ्नो स्वार्थ हुँदैन तपाईँको आफ्नो शर्तहरू जस्तो मैले यो केही गर्नको लागि मेरो आफ्नो उद्देश्य पुरा गर्नको लागि मुठी बाँधेको छु भने मेरो केही सङ्कल्प छ भने तपाईँको सङ्कल्पलाई मैले पनि सहयोग गर्छु गएर क्यामेरा पछि नदेखिने कुरा हुन्छ यत्रो बेर म खिचेर क्यामेरा पछि नदेखिने कुरा हुन्छ समाजमा यो आधा मेरो सहभागिता यो मुठीमा हजुर आधा सहभागिता हुन्छ त्यसो हुन्छ सबैकोमा आधा सहभागिता बस ल होइन समर्पण गर्नुभयो वार्ता मिल्यो कमिटमेन्ट दिनुभएको छ नि उहाँको कमिटमेन्ट के अरे सङ्कल्पमा आधा मेरो पनि जिम्मेवारी चाहिँ आधा चाहिँ मलाई ठिक छ तपाईँलाई खुसी लागेर मिलाउनु भन्ने कुरा तपाईँले हार्नु मैले जबरजस्ती गरेर बोलेको तपाईँले हराएको मैले तपाईँले र मैले दुइटै मिलेर खोलाउँ भनेको यस्तो दुइटैजनाको हुन्छ नि त सो यो काइन्ड अफ नेगोसिएसनमा एउटै स्ट्राटेजीले काम गर्दैन तर नेगोसिएसन भनेको के हो भने दुवै तर्फको मान्छेहरूले डिग्निफाइड महसुस गर्न पर्यो दुईटैको आत्मसम्मान सुरक्षित हुनु पर्यो हामीलाई दुईटा कुराले गाइड गर्छ एउटा लिखित केन्द्र कानुनले अर्को अलिखित कुराहरूले तपाईँ नेपाल सरकारको कर्मचारी हुनुहुन्छ डेली अफिसमा आउनुहुन्छ काम गर्नुहुन्छ सबैलाई केले निर्देशित गरिरहेको छ लिखित कानुनले निर्देशित गरेको छ तर जब कुर्सीमा गएर बस्नुहुन्छ अनि त्यसपछि हामीलाई हाम्रा अलिखित कानुनहरूले निर्देशित गर्छ हाम्रो अलिकति मान्यता कस्तो छ भने सोझो निर्दलीय समाजमा सम्मानित भएर बाँच्नु पाउँदैन नि त ऐन कानुनमा पो सबैले बराबर भनेको छ त तर व्यवहारमा के छ समानता छ भने त्यो किन डिक्टेट गरिरहेको छ अलिखित कानुनले तपाईँले के बुझ्नुहोस् भने लिखित कानुनभन्दा अलिखित कानुन हुन पावरफुल हुन्छ काम दुई प्रकारको हुन्छ एउटा मसलले गर्ने काम अर्को ब्रेनले गर्ने काम यही कार्यशैलीको अहिले नै सोच्ने तरिकाले अहिले नै काम गर्ने तरिकाले उत्कृष्ट नागरिक प्रशासन हुन्छ प्रश्न आयो नि त त्यसकारण चेन्ज कहाँ चाहिन्छ जनतामा चाहिन्छ कि हामीमा चाहिन्छ तपाईँ यहाँ सेवा लिन आउने मान्छेहरू मुठी पारेर आएका हुन्छन् उनीहरूलाई एउटा कुरा थाहा छ यो हुनुपर्छ अथवा मेरो यो काम छ अब त्यो काम हुन्छ कि हुँदैन कि गर्ने कि नगर्ने कि मिल्छ कि मिल्दैन कि उनलाई एकदम आत्मसम्मानित बनाएर हेपिएर उनलाई त्यहाँ आउँदाखेरि काम नहुँदा पनि चाहिँ गौरवान्वित भएर पठाउने काम चाहिँ कसको हो कि त तपाईँले काम गरेर उसलाई खुसी बनाएर पठाउनु पर्यो यदि मिल्दैन भने पनि उसलाई चाहिँ प्रशस्त टाइम दिएर पुरा गरेर एकदम आत्मसम्मानित बनाएर पठाउनु पर्यो त्यो चाहिँ प्रत्येक सेवाको अधिकार हो यो कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि यसको लागि हामीले कुरा गर्नु पर्यो नेगोसिएट गर्नु पर्यो वार्ता गर्नु पर्यो अनि लास्टमा चाहिँ हेर्नुहोस् तपाईँको काम हुने थियो मैले गर्ने सम्झौतामा पुग्नु तपाईँको काम यो कारणले गर्दा हुने थिएन त्यस कारण यो कन्भिन्स गर्छ कतिपय मान्छेले एकदम लेखेकै कुरा पनि गलत अवस्था लगाएको हुन्छ त्यस कारण लिखित कानुनहरू एकदमै कमजोर हुन्छ तर अलिखित कानुनले यसरी गाँजेर राखेको छ
जातीय छुवाछुत उन्मूलन 2020 मा उन्मूलन भयो। तर आज पनि त्यो कति वर्ष भयो 2020 मा उन्मूलन भएको कुरा आज हामी 2078 मा आउँदाखेरि पनि हाम्रो समाजलाई त्यतिकै गादिरहेछ। अलिखित कानुन कति शक्तिशाली छ। जब तपाईँ वर्किङ चेयरमा गएर बस्नुहुन्छ तपाईँले आफूलाई हेर्नु पर्यो केले तपाईँलाई डिक्टेट गरिरहेछ। यदि अलिखित कानुनले तपाईँलाई निर्देशित गरिरहेको छ भनेदेखि त्यहाँ डिजास्टर हुन्छ। किनभने कहिलेकाहीँ अलिखित कानुनहरू पनि राम्रा हुन्छन् तर हाम्रो जस्तो सामन्तवादी संस्कारमा अलिखित कानुनहरू एकदम विभेदपूर्ण छन्, अन्यायपूर्ण हुन्छन्। यदि नेगोसिएसन हो भने बराबरी एकदम इक्वल स्ट्याटसमा हुन्छ र त्यसले दुवै पक्षको चाहिँ डिग्निटीलाई भन्छ आत्मसम्मानलाई सम्मान गर्छ, सुनिश्चित गर्छ, दुवैको पहिचानलाई मान्यता दिन्छ। त्यो चाहिँ नेगोसिएसन हो र त्यसको आधारमा एग्रिमेन्टमा पुगिन्छ। यदि अब हामी नेगोसिएसनको क्षेत्रमा प्रवेश गर्दैछौँ भनेदेखि एउटै शर्त के हो भन्दाखेरि सबैको आत्मसम्मानको सुनिश्चितता हुनु पर्दछ। हामीले हर चिजलाई दुईटा तरिकाबाट लिन सक्छौँ किनभने एउटा नकारात्मक पाटो हुन्छ अर्को सकारात्मक हुन्छ। यो चाहिँ सिक्काको दुई पाटो भए जस्तै हो। एउटा मात्रै पाटो भएको सिक्का चल्छ त्यसलाई खोटो सिक्का भनिन्छ। भनेपछि एउटा मात्रै सोच भयो भने त्यो सोचले काम गर्छ गर्दैन। नकारात्मक सोच अनिवार्य नियम हो। सकारात्मक सँगसँगै नकारात्मक पनि हुन्छ तर मात्रा मिलाउनु पर्छ। सकारात्मकता बढी छ भने सकारात्मकता हाइलाइट हुन्छ, नकारात्मक बढी छ भने नेगेटिभ हाइलाइट हुन्छ। त्यसकारण यो दुईटै हुन्छ तर कुन बाहिर आउँछ भन्दाखेरि जुन बढी हुन्छ, जुन हाबी हुन्छ, सुनिश्चित सबै ठाउँमा चाहिँ यो दुईटै पाटो हुन्छ र जेलाई अर्को रियालिटी के हो भने जेलाई हाइलाइट गरेर त्यही पर्छ। जस्तै अलिकति नियमहरूले काम गरेर आउँछ त्यस्तै यसमा पनि हामीले जेलाई हाइलाइट गऱ्यौँ त्यही पर्छ। भनेपछि केलाई हाइलाइट गर्नुपर्छ? जब तपाईँ साथी भेट्नुहुन्छ र साथीको बारेमा सकारात्मक कुरा गर्नुभयो भने साथीले पनि के गर्छ? सकारात्मक कुरामै रेस्पोन्स गर्नुपर्छ होइन। अनि त्यसपछि माहौल कस्तो हुन्छ? माहौल सकारात्मक हुन्छ। एउटा अफिसमा एउटा कर्मचारीले अर्को कर्मचारीलाई सकारात्मक कुरा र एउटा कर्मचारीले अर्को कर्मचारीले गरेका राम्रो कामको प्रशंसा मात्रै गर्यो भने के हुन्छ? त्यो अफिस त्यो पोजिटिभ अफिस हुन्छ। एउटै अफिसमा छौँ तर हाम्रो संसार फरक छ, हाम्रो सोचाइको आधारमा फरक छ। हाम्रो आफ्नै संसारहरू छन् के। इन्जिनियरको एक प्रकारको संसार छ, प्रशासनको मान्छेको अर्को प्रकारको संसार छ। हाम्रो जे ब्याकग्राउन्ड हो बाहिर एउटै इन्फर्मेसन दिँदाखेरि हाम्रो दिमागले फिल्टर गर्छ। अलिकति मान्यता एकदम हाम्रो फिल्टर सिस्टमलाई एकदम गालेको छ। त्यसकारण जब तपाईँ अफिसमा बस्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ, सेवागारैसँग कुरा गर्न थाल्नुहुन्छ अनि यस्तै विश्वासका कुराहरू ननसेन्स फिल्टरहरू हुन्छन्। हाम्रा शब्दहरू त्यस्तै प्रकारको हुन्छ। एउटा आइन्स्टाइनले के भन्नुहुन्छ? एउटा तहको ज्ञानबाट शिक्षित समस्या त्यही तहको ज्ञानले समाधान हुँदैन। अहिलेसम्म तपाईँले जे सिक्नुभयो त्यसले तपाईँलाई यो पोजिसन दिएको हो। तपाईँ माथि जानुहुन्छ भने योभन्दा माथि सिक्न पर्यो। हर ठाउँमा नेगोसिएसन छ। जब सेवाग्राही तपाईँ जहाँ सेवा लिन आउन थाल्नुहुन्छ त्यहाँ तपाईँको चाहिँ अब नेगोसिएसन सुरु भयो। त्यतिखेर 3-4वटा रणनीतिहरू हुन्छन्। एउटा जित र हारको हुन्छ। मुख्य खण्ड तपाईँले प्रयोग गर्नुभयो जित र हारको। अर्को हार र जितको हुन्छ। एउटा पक्ष पहिले जित्न चाहने अब हार्ने रोलमा पनि हुनसक्छ। सम्झौता हुन्छ, हार हुन्छ र जित हुन्छ। रियल सम्झौता भनेको चाहिँ दुवै पक्षको चाहिँ आत्मसम्मान सुनिश्चित भएर दुवै पक्षलाई चाहिँ बराबरीको स्ट्याटसमा राखेर गरिने सम्झौता चाहिँ सम्झौता हो। सरबाट चाहिँ वार्ता संवादको बारेमा हामीले चाहिँ जुन क्लास लियो यसको लागि अति नै स्तरीय र गुणस्तरीय पनि थियो, जसले सरले चाहिँ त्यो पाठ्य वस्तुलाई मात्र चाहिँ ध्यान नदिएर हामीलाई चाहिँ जुन प्र्याक्टिकल रूपमा पनि वातावरण एकदमै सान्दर्भिक थियो र यसको लागि चाहिँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो हलबाट सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। सम्पूर्ण साथीहरूलाई नमस्कार। आज यो जुन चाहिँ हाम्रो आरसी लामिछाने सरले वार्ता र सम्बन्धको बारेमा हामीलाई चाहिँ जुन प्रशिक्षण दिनुभयो यो एकदम हाम्रो व्यवहारमा एकदम चाहिँ नि यो व्यवहारिक छ र सरले यो प्र्याक्टिकल रूपमा हामीलाई जुन ज्ञान दिनुभयो यसका लागि हामीले यो पनि कार्यालयमा गएर कुनै समस्या आयो भने कसरी समाधान खोज्ने भन्ने एउटा चाहिँ हामीलाई एउटा गतिलो चाहिँ यो उदाहरण पनि इक्जाम्पल पनि बनेको छ। र सुरु चरणमा जो पनि
यो वार्ताको चरणको सुरु अवस्थाको कन्डिसन हुन्छ नि, जो पनि एउटा विन विनको अवस्थामा मैले जित्नै पर्छ, मेरो कुरो लागू हुनैपर्छ भन्ने अवस्थामा हामी प्रवेश गरेका हुन्छौँ। जस्तो बसन्तजीको र मेरो चाहिँ जुन चाहिँ एउटा प्र्याक्टिकल गेम हो त्यसले सिकायो। हाम्रा दुवै कुराहरू दुवैजनाका चाहिँ शर्तहरू लागू हुनुपर्छ भन्ने हिसाबले हामी प्रवेश गरेका थियौँ। र एउटा प्रस्ताव बिचमा चाहिँ प्रस्ताव आउनुपर्ने, त्यसलाई समस्याको समाधानका लागि प्रस्ताव आयो भने त्यसलाई सहज रूपमा चाहिँ नि त्यसको समस्याको समाधान निराकरण हुन्छ भन्ने कुरा हामीले प्र्याक्टिकलबाटै सिक्यौँ। बसन्तजीले पनि जित्न चाहनुहुन्थ्यो, म पनि जित्न चाहन्थेँ। प्रस्ताव दुवै पछिबाट आएको थिएन। त्यसको सहज उपाय के थियो भन्दा वार्ता, सम्झौता, प्रस्ताव आउनुपर्ने थियो र शर्तहरू राखेर दुवैलाई जित हुने किसिमको चाहिँ हामीले सम्झौता ल्यायौँ भने त्यसले सहज निकास लिँदो रहेछ भन्ने कुरा हामीले व्यवहारबाट नै देखायौँ हैन। मैले पनि हातमा काट्नुन्जेलसम्म पनि मेरो आफ्नो अडान छोडिनँ। उहाँले पनि जसै पनि म जित्नै पर्छ, फुकाउनै पर्छ भन्ने प्रयासमा रहनुभयो। त्यसले हामी दुवैजनाको एउटा वार्ता भयो भने त्यो सहज हुन्थ्यो। यो कुरो आजको क्लासले हामीलाई प्रशिक्षण दिएको छ। यसका लागि सरलाई धेरै धेरै धन्यवाद। र यति भन्दै गर्दा म के पनि भन्छु भने हामी राज्यको तल्लो निकायमा काम गर्ने कर्मचारीहरू छौँ र हामीलाई उपल्लो तहको प्रभाव, काम गर्ने सेवा दिने क्रममा उपल्लो तहको प्रभाव, दबावमूलक किसिमले हामी काम गर्नुपर्ने अवस्था छ। यसको निराकरण हो भने हामी सहज रूपमा चाहिँ यस्ता समस्याहरूलाई सहज गर्न र निराकरण गर्न सक्छौँ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यति भन्दै सरलाई यो चाहिँ नि सहजीकरणका लागि, तिनै महत्त्वपूर्ण क्लासका लागि धेरै धेरै धन्यवाद दिने बिदा हुन चाहन्छु। नमस्कार। सरको क्लास लिइसकेपछि आज यो वार्ता र सम्झौताको टपिकमा के लाग्यो भने हरेक समस्याको हामीले हेर्ने जुन नजरिया हुन्छ, दृष्टिकोण हुन्छ र त्यसलाई समाधान गर्नको निम्ति पनि केवल आफ्नै दृष्टिबाट हेर्ने र एकै प्रकृतिबाट हेर्ने पनि रहन्छ। फरक एङ्गलबाट उसको पनि फरक सोचाइ हुन्छ, उसको पनि फरक व्यवहार हुनसक्छ, उसले फरक हिसाबले लिन सक्छ र कुनै एकै एउटै तरिकाबाट मात्रै समस्याको समाधान हुँदैन, धेरै विकल्प हुनसक्छ भन्ने कुरा एकदम प्रष्ट भयो। अनि अर्को चाहिँ हामीले सेवा गर्ने क्रममा शब्दको, हावभावको र स्वरको कतिसम्म भूमिका हुन्छ, कस्तोसम्म प्रभाव पर्न सक्दछ, यो बारेमा पनि हामीले त्यति साह्रो ख्याल नगरेको पनि रहेछौँ। यो बारेमा पनि सरले प्रष्ट पारिदिनु भयो र आजको यो क्लासबाट पक्कै पनि हाम्रो यो सेवा प्रवाहमा केही अझै निखारताहरू आउँछ भन्दै सरलाई यो क्लास लिइदिनु भएकोमा अति नै हृदयबाटै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।